आवाज विश्वासको आवाज विश्वासको यो रेडियो साथी 98.6 मेगाहर्ज यो हो रेडियो साथी 98.6 मेगाहर्ज आवाज विश्वासको। नमस्कार, रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सिरफिरमा हार्दिक स्वागत गर्दछु। प्राविधिक साथी वन्दन आचार्यसँगै म जिआर धिताल। रेडियो साथी 98.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट अनि विभिन्न माध्यमबाट हामीलाई सुन्न सक्नुहुनेछ। प्रत्येक दिन बिहान 8 बजेबाट कार्यक्रम कोरोना सिरफिर आउने गर्छ। कार्यक्रम कोरोना सिरफिरमा हामी कोरोना भाइरस कोभिड-19 बाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित कार्यक्रम रहेको छ, जहाँ हामी महामारीको रूपमा विश्वभर फैलिरहेको कोरोना भाइरस, यसले निम्त्याएको संकट र यसको रोकथाममा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। कार्यक्रम कोरोना सिरफिरमा हामी विश्वमा कोरोना भाइरसले मचाएको आतंक, त्रास र यसले निम्त्याएको संकट अनि यसबाट बच्नका लागि अपनाउनुपर्ने पर्याप्त सावधानी सचेतनाको विषयमा केन्द्रित रहेर कुराकानी त गर्छौं नै, यसका साथसाथै कोरोना भाइरसका महत्वपूर्ण तथ्याङ्कहरू र ताजा जानकारीहरू पनि यहाँलाई गराउँदै आइरहेका छौं। सबैभन्दा पहिला स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गराएको ताजा जानकारी यहाँलाई अपडेट गराउन चाहन्छु। नेपालमा कोरोना भाइरस कोभिड-19 बाट कोभिड-19 पुष्टि भएको संख्या 444 पुगेको छ र प्रदेश नम्बर 1 मा थप 17 जनामा संक्रमण देखिँदाखेरि नेपालमा नै संक्रमित हुनेको संख्या यो बढेको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षण अनुसार नयाँ पुष्टि भएको संख्या 17 भनिएको छ, जो झापा कचन कवल गाउँपालिका वार्ड नम्बर 3, 6 र 8 निवासी 18 वर्षीय 2 जना, 19 वर्षीय 2 जना, त्यसै गरेर 22, 23 वर्षीय 2 जना, 25 वर्षीय, 26 वर्षीय 2 जना, 28 वर्षीय, 30 वर्षीय, 32 वर्षीय, 37 वर्षीय र 46 वर्षीय पुरुषहरू रहेको जनाइएको छ। यसरी थप कचन कवलमा 15 जनामा संक्रमण देखिएको छ र कचन कवल गाउँपालिकामा मात्र 25 जनामा संक्रमण देखिँदा झापा मात्र संक्रमित संख्या 27 पुगेको छ। यसैका 2 जना संक्रमितहरू दमक र वाराणसीका 2 जना संक्रमितहरू निको भएर घर फर्किसक्नु भएको छ। अब झापा कचन कवल गाउँपालिका बाट चाहिँ कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या बढिरहेको छ, जहाँ 25 जना संक्रमित पुग्नु भएको छ। यसरी हेर्दाखेरि झापाको कचन कवल गाउँपालिका अत्यन्तै संवेदनशील क्षेत्रको रूपमा रहेको छ र हिजो मात्र हामीले झापा कचन कवल गाउँपालिकाकी उपाध्यक्षसँग हामी जोडिएका थियौं र मिनसरी राजवंशी जो हुनुहुन्थ्यो उपाध्यक्ष, उहाँले गराउनु भएको जानकारी अनुसार अधिकांश वडाहरू सिल गरिएको छ। अब थप संक्रमण फैलिन नदिनको लागि पर्याप्त सावधानी अपनाउन जरुरी छ। यो सँगसँगै झापामा नै कचन कवलसँग सीमाना जोडिएको वृत्तवन नगरपालिकाले पनि अघोषित सिल गरिएको भन्ने जानकारी प्राप्त भएको छ। आज हामी थप विवरण लिने, जानकारी लिने प्रयास गर्नेछौं। यहाँलाई यो कोभिड-19 कोरोना भाइरसको तथ्याङ्कको अपडेट पुनः गराउन चाहन्छु। नेपालमा 444 जना संक्रमित रहँदा अहिलेसम्म 2 जना व्यक्तिहरूले ज्यान गुमाउनु परेको दुःखद तथ्याङ्क छ। यसरी विश्वको तथ्याङ्कलाई हेर्ने भने अहिलेसम्म 50 लाख भन्दा बढी व्यक्तिहरू, 50,85,504 जना व्यक्तिहरू एकैसाथ संक्रमित भएको यो भयावह अवस्था छ र यसबाट करिब 3,29,000 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। यद्यपि ज्यान गुमाइरहँदाखेरि रोगबाट लडेर रोगलाई परास्त गरेर घर फर्किनेको संख्या पनि बढिरहेको छ। अहिलेसम्म 20,21,666 जना व्यक्तिहरू निको भएर घर फर्किनु भएको छ। यसरी हेर्दाखेरि हामीसँग केही सुखद तथ्याङ्कहरू पनि छन्। यद्यपि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने दैनिक रूपमा संक्रमितहरूको संख्या बढिरहेको छ। तीव्र गतिमा चाहिँ संक्रमण फैलिरहेको अवस्थामा छ नेपाल र विज्ञहरूले दिएको जानकारी अनुसार पनि आउँदो 2 महिनामा चाहिँ संक्रमितहरूको संख्या बढ्न सक्ने संकेत गरिरहनु भएको छ। यसबाट हामीले पर्याप्त सावधानी र सचेतना अपनाउन जरुरी छ र नेपालमा अहिलेसम्म कोरोना भाइरस कोभिड-19 बाट बच्नका लागि पीसीआर परीक्षणको संख्या बढाइरहेको छ। पीसीआर को परीक्षणको दायरा बढाइरहँदाखेरि संक्रमितहरूको संख्या पनि बढिरहेको छ।
अहिलेसम्म 35,494 वटा PCR का परीक्षण हुँदाखेरि जम्मा 444 वटा नतिजा पोजिटिभ आएको छ। यसरी हेर्दाखेरि नेपालमा परीक्षणको दायरा बढाउँदै लाँदाखेरि संक्रमितहरू बढ्ने सम्भावना प्रबल देखिएको छ। यद्यपि नेपालमा अहिलेसम्म आइसोलेसनमा रहेर करिब 400 व्यक्तिहरू आइसोलेसनमा रहेर उपचाररत हुनुहुन्छ र दिनानुदिन क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्या पनि बढिरहेको छ। भारत लगायत तेस्रो मुलुकबाट नेपाली नागरिकहरू नेपालमा आउने क्रम बढेसँगै क्वारेन्टाइनमा रहनेको संख्या पनि विगत केही दिन यता बढिरहेको छ। विगतमा 25,000 सम्म पुगेको क्वारेन्टाइन बस्नेहरूको संख्या केही हप्ता अगाडि 10,000 भन्दा कम्तीमा आएको थियो। यद्यपि यो केही दिन 3 दिनदेखि यता लगातार बढिरहेको छ र अहिलेसम्म 23,202 जना व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा हाल रहनु भएको तथ्याङ्क स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गराएको छ। नेपालमा सबैभन्दा धेरै संक्रमित देखिएको प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 पछि अब प्रदेश नम्बर 1 पनि धेरै संक्रमित हुने प्रदेशको रूपमा अघि बढिरहेको छ। यो दुःखद खबर हो। यसरी हेर्दाखेरि प्रदेश नम्बर 1 का उदयपुर, झापा, धनकुटा, सुनसरी, खोटाङ र भोजपुरमा संक्रमण देखिएको छ। यसरी प्रदेश नम्बर 1 का तराईका जिल्लाहरूमा मात्र केन्द्रित रहेको बढ्ने संख्या खोटाङ, भोजपुर र धनकुटामा संक्रमण बढ्दै जाँदाखेरि अब पहाडी इलाका र मध्य पहाडी क्षेत्रमा पनि कोरोना भाइरसले प्रभाव बढाइरहेको छ। यसबाट पर्याप्त सावधानी र सचेतना जगाउन जरुरी छ। नेपाल सरकार, प्रदेश सरकार अनि स्थानीय तहले जसको लागि अत्यन्तै प्रभावकारी रूपमा काम गर्न जरुरी छ। यसै सन्दर्भमा आज हामी स्थानीय तहसँग जोडिएर स्थानीय विषयवस्तुमा जोडिएर थप कुराकानी गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला हामी झापाको बिर्तामोड नगरपालिका, जहाँ हिजो मात्र बिर्तामोड नगरपालिकाले निर्णय गरेको छ आजबाट बिर्तामोड नगरपालिका सिल गर्ने भन्ने जानकारी प्राप्त भएको छ। यद्यपि त्यहाँको यथार्थ अवस्था के छ, बिर्तामोड नगरपालिकाले कस्तो सचेतना सावधानी अपनाइरहेको छ र यसरी अचानक नगरपालिका नै सिल गर्नुपर्ने अवस्थाको सिर्जना कसरी भइरहेको छ भन्ने विषयमा हामी बिर्तामोड नगरपालिकाकी उप प्रमुख हुनुहुन्छ पवित्र महतरा प्रसाईसँग जोडिने प्रयास गर्नेछौँ, जहाँबाट चाहिँ हामी बिर्तामोड नगरपालिकाले गरेको गतिविधि, त्यसले गरेको निर्णय र अपनाउनु पर्ने सावधानी सचेतनाको विषयमा गरेको गतिविधिको बारेमा हामी थप जानकारी लिने प्रयास गर्नेछौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा बिर्तामोड नगरपालिकाको उपप्रमुख पवित्र महतरा प्रसाई जोडिनु भएको छ। पवित्र महतरा प्रसाईज्यू, यहाँलाई रेडियो साथीमा स्वागत छ। हजुर, धन्यवाद सर। सबैभन्दा पहिला बिर्तामोड नगरपालिकाले गरेको पछिल्लो निर्णयको बारेमा जानकारी गराइदिनुहोस् न, के छ? हिजो हामी बैठक बसेका थियौँ। हिजो 12 बजीदेखि हामी मिटिङ बसेका थियौँ। त्यसमा हामीले यो बिर्तामोडमा अब धेरै जनसङ्ख्या भएको र सबै ठाउँबाट जता ताप्लेजुङदेखि उता भारतका विभिन्न प्रान्तदेखि र नेपालका पनि सबै भागबाट बिर्तामोडमा कनेक्सन भएको हुनाले धेरै मान्छेको आवाजात हुने, अनि त्यसमा पनि ब्याङ्कहरू, वित्तीय सङ्घ संस्थादेखि लिएर सबै चाहिँ बिर्तामोड भएकाले भिड चाहिँ हटाउनु सकिएन, एकदमै धेरै भिडभाड भयो। अनि त्यसलाई अब कोरोना भाइरसको प्रकोप पनि त्यत्तिकै बढेको र दिनका दिन मान्छेहरूको सङ्क्रमण अत्याधिक बढेको हुनाले यसलाई अलिक एक हप्ताका लागि चाहिँ सिलै गरेर हेर्ने हो कि भन्ने कुरा चाहिँ छलफल भयो। त्यसले गर्दाखेरि अब सबैजनाको राय सल्लाह अनुसार आज भरे 12 बजीदेखि चाहिँ 1 हप्ताका लागि बिर्तामोडलाई सिल गर्ने भन्ने कुरा उठेको हो। भनेको 12 बजी भनेको भरे रातिको 12 बजीबाट हो? रातिको 12 बजेबाट 1 हप्ताका लागि पुरै बन्द गर्ने भनेर हामीले निर्णय गरेका छौँ। के छ यो नगर सिल गरिरहँदाखेरि कस्तो रहन सक्छ? वडा सिल गरेको अवस्था पूर्ण रूपमा आवाजात ठप्प रहन्छ, सुरक्षाको व्यवस्थापन कसरी मिलाउनुहुन्छ, के छ अलिकति बताइदिनुहोस् न। हामीले सुरक्षाको व्यवस्था पनि सबै अब प्रशासनको चाहिँ तर्फबाट पनि सबैजना बसेरै निर्णय गरे हो होइन। हामीले सबै ठाउँ सुरक्षा र आफ्नै वडाका पनि केही मान्छेहरू स्वयंसेवकका रूपमा सहयोग गर्ने र पुलिस प्रशासनहरू पनि सबै बसेरै निर्णय गरे हो। उहाँहरू पनि सबै तदारुकताका साथ लाग्ने भनेरै निर्णय भएको छ। अब ठिक छ, यो बिर्तामोड नगरपालिकाले गरेको निर्णयमा चाहिँ हामीले देखिरहेका छौँ सामाजिक सञ्जाल समाचार हुँदै पनि सकारात्मक पक्षहरू ठिक छ, यो सचेतना अपनाउनको लागि काम गरिएको छ। बिर्तामोड नगरपालिकाले गरिरहँदाखेरि अन्य नगरपालिकाले गर्ने कि नगर्ने भन्ने कुराहरू आइरहेका छन्। यद्यपि थुप्रै सकारात्मक कुराहरू आइरहेका छन्। अब हामी मिडियाको रूपमा चाहिँ हामी के बुझ्छौँ भने हामी स्वागत गर्छौँ यहाँको निर्णयलाई। अब यद्यपि जनजीवन प्रभावित हुन नदिनको लागि, जनताहरू भोकमरीमा जान नदिनको लागि अत्यावश्यक वस्तुको ढुवानीमा व्यवस्थापनमा चाहिँ यहाँले कसरी सहजीकरण गर्नुहुन्छ? अब
त्यसमा चाहिँ हामीले के गरेका छौँ भने आज रातिको 12 बजेसम्म भनेको चाहिँ त्यही हो, किनभने आज एक हप्ताका लागि खानपानहरू किनमेल गर्न ओर्न चाहिँ हप्ता दिनको लागि सपिङ गर्ने ओर्ने समय आजका लागि छुट्टी दिएको त्यही भएर हो। नभए आजैदेखि हामी अब हिजो बेलुका निर्णय भएको हिजो त 12 बजेदेखि बन्द भएको थियो, त्यहाँदेखि त किनमेल गर्न समस्या हुन्छ भनेर आजको दिनमा हामीले छोडेको कारण पनि त्यही हो। एक हप्ताका लागि आफ्ना खानपिनका सामग्रीहरू खरिद गर्ने र सागसब्जीको सन्दर्भमा चाहिँ नगरले 6-7वटा गाडी क्याब लगाएर सागसब्जीहरू प्रत्येक टोलमा पुर्याउने नगरको गाडी मार्फत भनेर हामीले निर्णय गरेका छौँ। ठिक छ, धेरै स्वागत गर्छौँ यहाँको निर्णयलाई। अब वृत्तमान नगरपालिकामा चाहिँ यो PCR RTT परीक्षणहरू अनि कोरोना भाइरसको गतिविधिहरूलाई चाहिँ यहाँले कसरी अघि बढाउँदै हुनुहुन्छ? परीक्षण कस्तो पुगेको छ वृत्तमोडमा? धेरै जनसङ्ख्या भएको नगर हो यो। परीक्षणहरू पनि भइरहेको अवस्था छ। हामीले स्वास्थ्यका टोलीहरू पनि विभिन्न ठाउँमा सबै ठाउँमा खटाइराखेको अवस्था छ र हामीले परीक्षणलाई चाहिँ अगाडि बढाएकै छौँ। र अब नीतिगत रूपले आएका मान्छेहरूलाई सम्पर्कमा आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने र त्यो व्यवस्थित गर्ने कुरामा हामी लागेकै हौँ। तर यो अलिकति हामीले के महसुस गऱ्यौँ भने अब ती छिमेकी नगर गाउँपालिकाहरूमा कचन कवलतिर हुँदी 9 जना 10 जना एकै दिनमा देखा परेको हुनाले अब यो त आउँदो दिनमै कतिचोटि चाहिँ किनमेल सपिङ हुने ठाउँ हो। त्यसले गर्दाखेरि मान्छेको सङ्क्रमण एकदमै बढ्ने भएको खतराको मापदण्ड बढेको हुनाले नै खतराको स्थिति बढेको हुनाले नै हामीले चाहिँ सिल गर्न बाध्यता भएको पनि हो। भनेको आज चाहिँ आम नागरिकहरूले अत्यावश्यक सामग्रीहरूको खरिद गर्नको लागि उहाँहरूले समय पाउनुहुनेछ? कसरी गर्नुहुन्छ? कुन समयमा के छ? त्यो चाहिँ के छ भने हामीले 8 बजेदेखि 12 बजेसम्मका लागि पसलहरू खुल्ला राख्ने, सबै पसलहरू भनेर जानकारी गराएका छौँ। अत्यावश्यक सामग्रीका पसलहरू होइन? हजुर, अत्यावश्यक सामग्रीका पसलहरू 12 बजेसम्म अहिलेदेखि 12 बजेसम्म खुल्लै हुन्छन् र त्यो समयमा एउटा मापदण्डलाई फलोअप गरेर स्वास्थ्यले निर्धारण गरेको मापदण्ड अनुसार आफ्ना चाहिँ 1 मिटरको दूरीमा लाइन लागेर भए पनि जे गरेर भए पनि आफ्ना यसो हप्ता दिनका लागि खानपानको व्यवस्थाहरू गर्ने र भरे राति 12 बजेदेखि चाहिँ पुरै आवाजात बन्द गर्ने गरी भनेर हामीले निर्णय गरेको हो। अब वृत्तमान नगरपालिकामा जस्तो अहिले त बाहिरबाट आउने क्रमहरू पनि बढेको छ, पूर्वी सिमाना नाकाबाट अनि नेपालको विभिन्न भागहरूबाट चाहिँ भारत लगायतका मुलुकहरूबाट नागरिकहरू आइरहनु भएको छ। अब उहाँहरूलाई व्यवस्थापन गर्नको लागि यहाँले क्वारेन्टाइनको व्यवस्थापन चाहिँ कसरी चलाउँदै हुनुहुन्छ? के छ त्यस विषयमा? क्वारेन्टाइनको व्यवस्थापन हामीले एक ठाउँमा 240 जना कञ्चनजङ्घा कलेजमा व्यवस्थापन गरेका छौँ र अरू बाँकी 90 जना जिप्कामोडको आँखा हस्पिटलमा व्यवस्थापन गरिएको छ र अरू अन्य होटलहरू अतिथि सदनहरूमा पनि व्यवस्थापन गर्ने भनेर हामी छलफलमा छौँ। अब अहिले तत्काल चाहिँ बाहिरबाट आएको तथ्याङ्क केही छ? वृत्तमोडमा बाहिरबाट आउँदै हुनुहुन्छ कि छैन? अहिले यो तत्कालको अवस्था चाहिँ के छ वृत्तमोडमा? छ बाहिरबाट पनि आएको अवस्था छ, तर मलाई एक्चुअल डाटा चाहिँ थाहा भएन। त्यो चाहिँ स्वास्थ्यको फोकल पर्सनसँग लिनु पर्ने हुन्छ। होइन, ठिक छ। जो व्यक्तिहरू आउँदै हुनुहुन्छ नि उहाँहरूलाई राख्नको लागि चाहिँ यहाँहरूले कतिको व्यवहारिक कार्यान्वयन छ क्वारेन्टाइन व्यवस्थापनमा जो आउँदै हुनुहुन्छ? उहाँहरूलाई पनि हामीले व्यवस्थापन गर्नका लागि त्यो 240 जना कञ्चनजङ्घा कलेजमा र अन्य ठाउँमा भनेको चाहिँ अब आउने आइराखेको अवस्थाका मान्छेहरूलाई व्यवस्थापन गर्नका लागि नै हो होइन। अहिलेसम्म चाहिँ त्यही आँखा हस्पिटलमा 90 जनाको जुन क्वारेन्टाइन थियो त्यसैले हामीलाई काम दिइराखेको थियो। तर अब आउने मान्छेलाई व्यवस्थापन गर्न नै हामीले सशस्त्र प्रहरीलाई जिम्मा दिएर त्यो 240 जनाको त्यहाँ र अन्य एउटा चाहिँ मनोमन हस्पिटलको एउटा शिक्षण अस्पतालको रूपमा भवन निर्माण भएको छ। त्योमा सबै टोयलेट बाथरुमको व्यवस्थापन चाहिँ त्यहाँ पनि गर्ने भनेर हामीले तयारी गरेका छौँ अब आउने मान्छेहरूलाई व्यवस्थापन गर्नका लागि। अब वृत्तमान नगरपालिकाले एकाएक यो सिल गर्ने निर्णय किन गर्यो भनेर चर्चाहरू आइरहेका छन्। यद्यपि यहाँले जानकारी त गराउनु भयो, सावधानी अपनाउनका लागि हो भन्नुभएको छ। कतिपय नागरिकहरूले चाहिँ कस्तो जिज्ञासा पनि राखिरहनु भएको थियो भने मैले हिजो देखिरहेको थिएँ सामाजिक सञ्जालमा र यो मिडियाको क्षेत्रमा पनि कसरी जिज्ञासा राख्दै हुनुहुन्थ्यो भने अब यो उच्च सतर्कता वृत्तमोडले एकाएक अपनाइरहँदाखेरि सम्भावित सङ्क्रमितहरूको फेला पर्नु भएको हो कि भन्ने किसिमको आशंकाहरू पनि मान्छेले गरेका छन्। यद्यपि यसको यथार्थ अवस्था के हो? छिमेकी पालिकाहरूमा चाहिँ सङ्क्रमण देखिएर हो
हो कि यसको यथार्थ स्थितिको बारेमा चाहिँ पुनः फेरि जानकारी गराइदिनुहोस् न। यहाँहरूले ठ्याक्कै नगर सिल गर्ने नै अवस्थाको कुरा चाहिँ कसरी आयो? भने यो वीरतामोड नगरपालिकामा अहिले नै आजका डेटसम्म चाहिँ त्यस्तो सङ्क्रमणै भएको चाहिँ देखिएको छैन। तर सम्भावना अत्यन्तै धेरै भनेको के भने अब केसन कवल, भद्रपुर, हामी यो सबै चाहिँ दिनै मान्छेहरू सपिङ गर्ने आउने यहाँ वीरतामोडबाट सामानहरू लिएर जाने विभिन्न चाहिँ जोडिएका मान्छेहरू भएको हुनाले त्यहाँ र अत्याधिक धेरै एकै दिनमा 9-10 जनाको संख्या त्यहाँ देखिएको हुनाले हामीले सिल नगरी नहुने अवस्था भएको हो। तर वीरतामोडमै चाहिँ देखिएको छैन आजको मितिसम्म चाहिँ। ठिक छ, अन्त्यमा यहाँसँग एउटा जिज्ञासा राख्छु। अब वीरतामोड नगरपालिकाले यो निर्णय गरेको छ, सँगसँगै वीरतामोडमा जोडिएका थुप्रै स्थानीय तहहरू छन्, पालिकाहरू छन्। अब कचनकौलमा मात्र 25 जनामा संक्रमण देखिएको छ, अहिले पछिल्लो तथ्याङ्क हो यो होइन। अब हिजो एकै दिन 15 जनामा संक्रमितहरू थपिनु भएको छ कचनकौलमा। अब अन्य छिमेकी पालिकाहरूले चाहिँ कस्तो व्यवहार गरोस्, कस्तो निर्णय गरोस्, कस्तो गतिविधि चलाओस् भन्ने यहाँहरू चाहनुहुन्छ, अन्त्यमा आग्रह गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ? छिमेकी पालिकाहरूलाई पनि हाम्रो आग्रह के छ भने उच्च सतर्कता अपनाएन भने मानिसहरूको भोलि अत्याधिक संक्रमणले ज्यान जाने सम्भावना छ। बरु हप्ता दिन महिनै दिन भए पनि बरु गाउँले खाएर भए पनि मान्छेको त्यो चराउनै चाहिँ जाँदैन नि त। तर पनि बरु दुःख गरेर भए पनि हामीले 15 दिन 1 महिना दुःख गरेर भए पनि कटायौँ भने त सबैका लागि हामी बाँच्छौँ भने किन त्यसरी त्यो हेलटेक्ने गर्ने? सबै पालिकाहरूले एकदमै राम्रो गरी सतर्कता अपनाउन जरुरी छ। र हाम्रो छिमेकी नगरपालिका अर्जुन धाराले पनि अत्यन्तै टाइट गरेर अहिलेसम्म काम गरिराखेको अवस्था छ। उहाँहरूले पनि धेरै मान्छे आवत जावतहरू फिर्नै नदिने गरिकनको व्यवस्था अलि अगाडिदेखि नै अपनाउनु भएको छ। र अन्य अरू वरिपरिका नगरपालिकाहरूलाई पनि म के भन्न चाहन्छु भने सबैले आफ्ना जनताहरूलाई ज्यान बचाउनको लागि नै हो। त्यसैले गर्दाखेरि राम्रोसँगले सतर्कता अपनाएर भर्खर सिलै गरेर हुन्छ कि के गरेर हुन्छ हामीले संक्रमणलाई कम गराउन अगाडि लाग्नु पर्ने जरुरी देखिन्छ। जसले गर्दा अत्याधिक संक्रमण बढेर आइराखेको अवस्था छ। र अब समग्र नेपालमै हेर्दाखेरि मर्नेको संख्या पनि सुरु भइसकेको छ। भोलि महामारीको रूपमा फैलियो भने हामी स्रोत साधन पैसा नभएको गरिब देशका जनता भोलि एकदम हताहत हुने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि बरु सिलै गर्नुहोस्, एकदम बरु दुःखै झेल्नुहोस् केही दिनका लागि भन्न चाहन्छु। हुन्छ, त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। यहाँहरूको सम्पूर्ण एफएम परिवारलाई र विशेष गरेर सरलाई पनि मेरो तर्फबाट धन्यवाद दिन्छु। हुन्छ, हस्, धन्यवाद। आदरणीय श्रोता, हामीसँग वीरतामोड नगरपालिकाकी उपमेयर उपप्रमुख पवित्र महतरा प्रसाई जोडिनु भएको थियो। विशेष गरेर वीरतामोड नगरपालिकाले पछिल्लो समयमा गरेको निर्णयको बारेमा उहाँले जानकारी गराउनु भएको छ। खास गरेर वीरतामोड नगरपालिकाले 1 हप्ताको लागि आज भरे राति 12 बजेबाट सम्पूर्ण नगरपालिका सिल गर्ने निर्णय गरेको छ। उहाँले जानकारी गराउनु भएको छ। झापामा चाहिँ कचनकवल लगायत अन्य क्षेत्रहरूमा सम्भावित संक्रमितहरू बढिरहँदाखेरि सँगसँगै कचनकवलमा मात्र 25 जनामा संक्रमण देखिरहँदाखेरि यो उच्च सतर्कता अपनाउँदै वीरतामोड नगरपालिकाले नगर सिल गर्ने निर्णय गरेको उहाँले जानकारी गराउनु भएको छ। र उहाँहरूको निर्णयको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनकि उहाँले जनजीवनमा पारेको प्रभावलाई चाहिँ थप न्यूनीकरण गर्नको लागि, जनजीवन प्रभावित हुन नदिनको लागि आज 8 बजेदेखि 12 बजेसम्मको लागि अत्यावश्यक सामग्रीहरूको खरिद बिक्रीको लागि समय दिइएको छ। र आज भरे बेलुका 12 बजेबाट 1 हप्ताको लागि सम्पूर्ण गतिविधि ठप्प पार्ने र मानिसहरूको चहलपहल हिँडुल्ने बन्द गर्ने निर्णय गर्नु भएको छ। यसरी संक्रमितहरू बढिरहँदाखेरि यो एकमात्र उपाय हो। र तपाईमा कुनै समस्याहरू छन् भने यहाँले समन्वय गर्न सक्नुहुन्छ। वीरतामोड नगरपालिका सँगसँगै झापाका विभिन्न स्थानीय तहहरूले पनि समन्वयका लागि फोकल पर्सनहरू तोकेको अवस्था छ। उद्योग वाणिज्य सङ्घ छ, त्यसै गरेर स्वास्थ्य शाखा छ स्थानीय तहमा, र सिङ्गो स्थानीय तहका जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू हामीबाट निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ र उहाँले हाम्रो दैनिक जनजीवनलाई सहजीकरण गर्नका लागि उहाँले अवश्य पनि काम गर्नुपर्ने हुन्छ, काम गरिरहनु भएको अवस्था छ। त्यसैले हामी घरमै बसेर यो सरकारले गरेको निर्णयलाई हामी सहयोग गर्न सक्छौँ। स्थानीय तहहरूले अहिले पछिल्लो समयमा संक्रमण बढ्दै जाँदाखेरि स्थानीय तहहरूले छुट्टै रूपमा चाहिँ संक्रमण फैलिन नदिनको लागि यसरी काम गरिरहेका छन्। हामी केही समय अगाडिको अमेरिकाको उदाहरण हेर्न सक्छौँ। अमेरिकामा सिङ्गो अमेरिकाले लकडाउन नलगाइरहँदाखेरि अमेरिकाका सम्पूर्ण स्टेटहरू, सम्पूर्ण प्रदेशहरू चाहिँ राज्यहरूले चाहिँ लकडाउनको घोषणा गरेका थिए। र यसरी सिङ्गो मुलुकमा रहेका राज्यहरू, प्रदेशहरू, स्थानीय तहहरूले चाहिँ आफ्नो
आफ्नो तवरबाट कामहरू गर्दै जाने र प्रभावकारी गतिविधिहरू सञ्चालन गर्दै जाने भने राज्य निकायलाई अवश्य पनि मद्दत पुग्नेछ र बिर्तामोड नगरपालिकाले फेरि पनि यहाँलाई जानकारी गरौँ आज बेलुकाभरि 12 बजेबाट एक हप्ताका लागि नगर सिल गर्ने कुरा गरिरहेको छ र मेचीनगर नगरपालिकामा पनि थुप्रै कुराहरू उठिरहेका छन्। यहाँका नागरिकहरूले आवाज उठाइरहनु भएको छ। मेचीनगर नगरपालिकाले स्वच्छताका लागि के कस्ता कार्यहरू गरिरहेको छ भन्ने कुराको बारेमा जिज्ञासा राखिरहनु भएको छ। यहाँलाई जानकारी गरौँ मेचीनगर नगरपालिकाले मात्र 300 भन्दा बढी व्यक्तिहरूलाई राख्न सक्ने गरी क्वारेन्टाइनको व्यवस्था गरेको जानकारी पत्रकार सम्मेलन मार्फत गराएको थियो। यद्यपि बाहिरबाट आउने व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको अवस्था के छ हामी थप विषयमा जानकारी पनि लिनेछौँ। आगामी भागमा हामी जोडिनेछौँ र मेचीनगर नगरपालिकाले पनि पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19बाट बच्नका लागि सावधानी र सचेतना अपनाउनका लागि अभियानहरू चलाइरहेको छ र आफ्ना गतिविधिहरू थप सक्रिय बनाउँदै लगेको हामी देख्न सक्छौँ। यद्यपि बाहिरबाट आएका व्यक्तिहरूलाई कसरी थप व्यवस्थापन गर्ने र व्यवस्थापनलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने विषयमा थप काम गर्न जरुरी छ। सँगसँगै उपचारका लागि आइसोलेसन बेड सहितको अस्पतालको व्यवस्था गर्ने यसमा स्थानीय सरकारले पनि अझ चासो देखाएर आफूले काम गर्न सक्छ र यहाँका नागरिकहरूलाई थप विश्वस्त पार्नका लागि चाहिँ स्थानीय तहले यो काम गर्न जरुरी छ। हामी सम्बन्धित निकायको लागि ध्यान आकर्षण गराउन चाहन्छौँ, आग्रह अनुरोध गर्न चाहन्छौँ र आम नागरिकहरूलाई चाहिँ स्वास्थ्यबाट चाहिँ सुसूचित हुनका लागि नगरपालिकाले जसरी गतिविधि गरिरहेको छ अत्यावश्यक सामग्रीका पसलहरू खाद्यान्न र गैर खाद्यान्नका पसलहरूलाई जोर बिजोर प्रणालीबाट सुरु गर्ने व्यवस्था सुरु गरेको छ जसबाट पनि चहल पहल केही कमी हुने हामी आशा गर्न सक्छौँ र संक्रमणको जोखिम बढिरहँदाखेरि स्थानीय तहले गरेको निर्णयको हामी हार्दिक स्वागत गर्छौँ। यद्यपि बाटोमा सार्वजनिक स्थलहरूमा चाहिँ नागरिकहरूको चहल पहल बढिरहेको हामी देखिरहेका छौँ। यसतर्फ पनि नगर सरकारको ध्यान जान जरुरी छ र आम नागरिकहरूलाई घरमै बसेर अत्यावश्यक सामग्रीहरूको उपभोग गर्न पाउने व्यवस्था पनि नगरपालिकाले गर्नुपर्छ। यद्यपि मेची उद्योग वाणिज्य संघको समन्वयमा नगरपालिका मार्फत अत्यावश्यक सामग्रीहरू सागसब्जी ढुवानीहरू गर्ने कार्यहरू भइरहेको छ हामी देखिरहेका छौँ। यसलाई थप प्रभावकारी बनाउनु जरुरी छ र जसरी बिर्तामोड नगरपालिकाले कार्य गरेको छ अब मेचीनगर नगरपालिकाले पनि त्यो कार्य गर्नुपर्ने अवस्था आउन सक्छ। यसतर्फ पनि हामी नगर सरकारको ध्यान केन्द्रित गराउन चाहन्छौँ। यसैबीचमा हामीसँग मेची उद्योग वाणिज्य संघका अध्यक्ष ऋषि तिमसाना जोडिनु भएको छ। विशेष गरेर पछिल्लो समयमा यो खाद्यान्न र गैर खाद्यान्न पसलहरूको बारेमा आएको अन्यललाई उहाँले थप प्रश्न पार्ने उहाँले कोसिस गर्नुहुन्छ। हामी जोडिएका छौँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा मेची उद्योग वाणिज्य संघका अध्यक्ष ऋषि तिमसाना आउनु भएको छ। उहाँलाई म स्वागत गर्छु। ऋषि सर स्वागत छ रेडियो साथीमा। हार्दिक धन्यवाद विकासजी। सर सबैभन्दा पहिला मेचीनगर नगरपालिकामा चाहिँ अहिले यो व्यवसाय सञ्चालन गर्ने विषयमा चाहिँ कस्तो निर्णय भएको छ अथवा यहाँहरूले कस्तो व्यवस्थापन मिलाउनु भएको छ जानकारी गराइदिनुहोस् न। अहिले चाहिँ अब नयाँ निर्णय आए अनुसार चाहिँ खाद्यान्न र गैर खाद्यान्नलाई दुई क्याटेगोरीमा राखेर जोर बिजोर गरेका छ। हामीले जोरका दिन चाहिँ खाद्यान्न लगायतका सामग्रीहरू खाद्यान्न सागसब्जी खाद्यान्न लगायतका सागसब्जी राखेको छ भने बिजोरका दिन चाहिँ हार्डवेयर निर्माण सामग्रीहरू इँटा भयो त्यस्तै गरेर खाना पकाउने ग्यासहरूलाई चाहिँ राखेर हामीले चाहिँ व्यवसाय सञ्चालन गर्ने र 8 बजीदेखि 12 बजीसम्म र उहाँसँगको सम्पर्क स्थापित गर्न हामी प्रयास गरेका थियौँ र सम्पर्क स्थापित हुन सकिरहेको छैन। उहाँको आवाज हामीले स्पष्ट सुन्न पाइरहेका छैनौँ र हामीसँग मेची उद्योग वाणिज्य संघ मेचीनगरका अध्यक्ष ऋषि तिमसाना प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। हामी सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ र मेचीनगरमा पछिल्लो गतिविधिको बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ। ऋषि सर यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको आवाज चाहिँ अघि स्पष्टसँग आउन सकेन, पुनः हामी जोडिएका छौँ, पुनः जानकारी गराइदिनुहोस् न। अहिले नयाँ आएको चाहिँ लकडाउनलाई चाहिँ अलिक थप व्यवस्थित गर्ने सिलसिलामा आएको नयाँ अनुसार जोर बिजोर जतिलाई चाहिँ एउटा व्यवसाय सञ्चालन गर्नेको लागि तयार गरिएको छ र जोर बिजोर भन्नाले खाद्यान्न लगायतका सागसब्जी जुन खाद्य पदार्थहरू छ त्यसलाई चाहिँ हामीले जोर गतेका दिन चाहिँ मेचीनगर नगरपालिकाले चाहिँ निर्णय गरेको छ र त्यसै गरी बिजोर गतेका दिन चाहिँ इँटा र निर्माण सामग्रीहरू जुन हार्डवेयरका पसलहरू छन् त्यसै चाहिँ ग्यास खाना पकाउने ग्यासलाई चाहिँ गरिएको छ। जस्तो अब यहाँहरूले सब्जीको ढुवानी गर्नका लागि अब मेची उद्योग वाणिज्य संघको तर्फबाट व्यवस्थापन मिलाउनु भएको छ, त्यसको अवस्था चाहिँ अहिले के छ? हामीले सागसब्जी र खाद्यान्नको ढुवानीको पनि व्यवस्था गरेका थियौँ। त्यसलाई चाहिँ अहिले हामीले अहिले सरकारले निर्णय गरेर चाहिँ त्यस्ता सामग्रीहरूलाई चाहिँ कुनै पास नचाहिने अथवा त्यसलाई नियमन गर्नु नपर्ने भनेको छ। त्यसले गर्दाखेरि हामीले अहिले हामीले मूल्य तोकेर चाहिँ पठाइरहेका छौँ। मूल्य सूची हामीले दिन्छौँ। सोही अनुसार चाहिँ तरकारी तथा खाद्यान्न वस्तुहरू पनि बिक्री वितरणको लागि घर दैलो सेवा सञ्चालन भइरहेको छ। अहिले कति गाडीहरू सञ्चालनमा रहनान्? यहाँहरूको समन्वयमा के कस्तो छ?
अहिले चाहिँ हामीले खाद्यलाई चाहिँ हामीले अहिले रोकेका छौँ केही दिनदेखि र सागसब्जीको चाहिँ हामीले 25वटा गाडीहरू चाहिँ अहिले निरन्तर नगरमा घुमिरहेका छन्। खाद्यान्न चाहिँ भनेको रोक्नु भएको छ भन्नुभयो होइन? खाद्यान्नलाई चाहिँ घर दैलो सेवालाई अहिले रोकिएका छौँ। जस्तो अब वृत्तामोड नगरपालिकाले नगर सिल्ने गर्ने निर्णय गरिसकेको जानकारी हामीले लिएका छौँ उपमेयर मार्फत होइन। अब भोलि गएर मेची नगरमा त्यस्तो परिस्थिति आउन सक्छ, यद्यपि यहाँहरूसँग समन्वय त हुन्छ नै। यहाँहरूले अब आगामी दिनमा चाहिँ यदि सो अवस्था आयो भने यहाँहरूले गर्ने व्यवस्थापन चाहिँ कस्तो रहन सक्छ? अब नगरलाई सिल गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ अब त्यो नगर सिल हुँदै गर्दा अथवा कुनै पनि गाउँ टोल अथवा कुनै वार्डलाई सिल हुँदै गर्दाखेरि चाहिँ कसरी त्यसलाई व्यवस्थापन गर्ने भनेर हामीले अस्ति जुन हामीले खाद्यान्नको प्र्याक्टिस पनि गरेका थियौँ र एक चरणमा चाहिँ हामीले मेची नगरका 15वटा वडामा चाहिँ खाद्यान्न घुमाएका छौँ र त्यस्तो अवस्थामा चाहिँ खाद्य सामग्रीका बन्द हुँदाखेरि पनि त्यसलाई सुरक्षित तरिकाले चाहिँ कसरी घर दैलोमा पुर्याउन सकिन्छ भनेर पनि हामीले त्यसको प्र्याक्टिस गरेका थियौँ र मेची नगरपालिकाले पनि केही दिन अगाडि त्यसरी नै त्यो सिलै नभनेर पनि थप कडाइ गर्ने हिसाबले चाहिँ चाराली नाकामा कडाइ गरेको थियो र त्यो सँगसँगै धेरैवटा नाका रहेकाले गर्दाखेरि यो चाहिँ नगरलाई सिल गर्ने कुरा चाहिँ एकदमै कठिनाइ नै देख्छु म, किनभने हाम्रो यो के अरे ठुला नाकाहरू सँगसँगै साना बाटाहरू सायदका जुन नगरमा जोडिएका बाटाहरू धेरै रहेका छन् र त्यसले गर्दाखेरि एउटा मुख्य राजमार्गलाई मात्रै बन्द गर्दा मात्रै चाहिँ अब त्यो समस्या समाधान हुँदैन, किनभने सहायक मार्गहरूबाट चाहिँ आउने मानिसहरू अर्को बाटो भएर चाहिँ मानिसहरू आइरहेको र ओहोरदोहोर गरिरहेको र मेची नगरपालिकाको हकमा सँगसँगै यही मेची नगरपालिका भएर चाहिँ बुद्ध शान्ति गाउँपालिका जाने र त्यसै गरी इलाम जाने बाटो पनि चारलीको राजमार्ग परेकोले गर्दाखेरि अलिक अप्ठ्यारो अवस्था देख्छु र त्यसलाई चाहिँ हामीले चाहिँ उद्योग वाणिज्य सङ्घको तर्फबाट त्यसलाई सिल गर्दै गर्दाखेरि खाद्यान्न र तरकारी लगायतका अत्यावश्यक वस्तुहरू घर घरमा कसरी पुर्याउन सकिन्छ त्यो हामी तयारीमा छौँ। ठिक छ, अब यहाँले कुरा राख्नुभयो। अब वृत्तामोड सबैभन्दा धेरै केन्द्र भएको नगर भएको आधारले पनि अब बाध्यता छ। कचन कवलमा 25 जना संक्रमित देखिरहँदाखेरि वृत्तामोड सिंहनगर चाहिँ सिल गर्ने कुरा आइरहँदाखेरि भोलि मेची नगर पनि यो अवस्थामा नपुग्ला भन्न सकिँदैन होइन। अब यद्यपि त्यो अवस्थामा यहाँले गर्ने समन्वयको बारेमा त जानकारी गराउनु भएको छ। अब मेची नगरमा खाद्यान्न लगायतका अन्य अत्यावश्यक सामग्रीहरूको भण्डारणको अवस्था चाहिँ कस्तो पाउनु भएको छ, जानकारी गराइदिनुहोस् न आम श्रोताहरूलाई। हामीले चाहिँ मेची नगरमा अहिले हामीले भण्डारण रहेको मुख्य खाद्यान्नहरूमा चाहिँ हामीलाई 3 महिनाको लागि पुग्ने गरी, जस्तो यहाँ दालको चामलको र ठुला मिलहरू चाहिँ र ठुला उद्योगहरू पनि यहीँ रहेकोले गर्दाखेरि हामीलाई 3 महिनासम्म चाहिँ खाद्यान्नको कुनै सङ्कट हुँदैन यहाँ। र अन्य त्यसका सँगसँगै तेलहरू पनि हामीलाई चाहिँ उपलब्ध हुनेछ र साना मसिना कुराहरू हुन्छन् ती सँगसँगैका ती मसिना कुराहरूमा चाहिँ अब धेरै कुराहरू बिर्तामोडमा चाहिँ मेची अञ्चलकै डिलर र पूर्वकै बिर्तामोड रहेकोले गर्दाखेरि बिर्तामोड सिल हुँदै गर्दाखेरि साना मसिना कुराहरूमा चाहिँ केही समस्या हुने देखिन्छ। सर, यो अब मूल्य सूची प्रकाशन गर्ने कुराहरू सागसब्जी लगायत सम्पूर्ण खाद्यान्नहरूको मूल्य सूचीको अवस्थाको बारेमा चाहिँ के छ, यहाँले तय गर्नु भएको छ कि कस्तो छ सर? हामीले तरकारीको मूल्य सूची चाहिँ हामीले गाडीहरूलाई चाहिँ जुन हामीले घुमाइरहेका गाडीहरू छौँ हाम्रो अनुगमनमा त्यो गाडीहरूलाई चाहिँ हामीले मूल्य सूची दिइरहेका छौँ। सँगसँगै खाद्यान्नको पनि हामीले अस्ति हामीले उद्योग वाणिज्य सङ्घको तर्फबाट चाहिँ खाद्यान्नहरू हामीले घर दैलो सञ्चालन गर्दै गर्दाखेरि एउटा मूल्य सूची तय गरेका छौँ। त्यसले पनि आम व्यवसायीहरूलाई खाद्यान्न व्यवसायीहरूलाई चाहिँ एउटा प्रेसर पनि भएको छ र उहाँहरूले उद्योग वाणिज्य सङ्घले तोकेको रेट भन्दा चाहिँ थोरै मात्रै बढाएर अहिले जुन हामीले 15 दिन अगाडि 1 महिना अगाडि जुन एउटा समस्या आएको थियो खाद्यान्नको मूल्य वृद्धि अत्याधिक भएको यस्तो कृत्रिम अभाव भएको भन्ने कुराहरू आइरहेको थियो, त्यो चाहिँ अहिले त्यो निराकरण पनि भएको छ धेरै हदसम्म। त्यो वृद्धि हुने अवस्था चाहिँ किन सृजना भयो सर? वृद्धि हुने अवस्था चाहिँ त्यतिखेर एकैचोटि लकडाउनको अवस्थामा चाहिँ मानिसहरूले चाहिँ धेरै खपत भण्डारण धेरै घरमा चाहिँ किनेर राख्नु भएकोले गर्दाखेरि अत्याधिक माग भएपछि र सामान सर्टेज हुने हो कि भनेर चाहिँ व्यापारले चाहिँ अलिकति केही मूल्य वृद्धि गरेको भएको थियो। सँगसँगै नगर सरकारले पनि त्यतिखेर राहत वितरणको कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि धेरै चाहिँ खाद्यान्नहरू माग चामल दाल धेरै माग गरेको कारणले गर्दा उद्योगहरूमै पनि सर्टेज भएको अवस्थाले गर्दाखेरि पनि मूल्य केही समय अलिकति बढेको जस्तो पाइएको थियो। भनेको यहाँले मूल्य सूची प्रकाशन गर्नुभएको त करिब 1 महिना जति त भइसक्यो होइन? हजुर हजुर। अब के छ भने बुद्ध शान्ति गाउँपालिका अनि कन्काई नगरपालिका लगायत अब छिमेकी सूर्योदय नगरपालिकाले पनि हिजो मात्र अथवा 2 दिन अगाडि मात्र मूल्य सूची प्रकाशन गरेको जानकारी हामीलाई प्राप्त भएको थियो र नागरिकहरूले मेची नगरले पनि यस्तो गरे हुन्थ्यो यहाँको उद्योग वाणिज्य सङ्घले भन्ने जिज्ञासा राख्नु भएको थियो। अहिले पछिल्लो विवरणहरू चाहिँ यहाँले सार्वजनिक गर्न सक्ने अवस्था बन्छ कि बन्दैन? अब
हजुर हजुर जस्तो 1 महिना भनेको त लामो अवधि भयो होइन। अब झापाका बुद्ध शान्ति लगायतका गाउँपालिकाहरूले पछिल्लो हिजो मात्र मूल्य सूची पुनः सार्वजनिक गरेका छन्। त्यसमा चाहिँ यहाँहरूले अहिलेको तत्कालको अवस्थाको मूल्य सूची पुनः प्रकाशन गर्ने अवस्था बन्छ कि बन्दैन? सकिन्छ पुनः प्रकाशित गर्न सकिन्छ। अब फेरि हामी तयारी गर्दैछौँ। अब यो थप कठिनाइ थप पढाइ हुँदै जाँदै गर्दाखेरि चाहिँ हामीले फेरि पनि मूल्य सूची प्रकाशित गर्नु जरुरी पनि देखिएको छ। अब आम नागरिकहरूमा चाहिँ यहाँहरूमा कस्तो कहिलेकाहीँ गुनासो आउनु गएको छ कि छैन? कहीँ यदाकदा चाहिँ मूल्य वृद्धि भएको अथवा मनोमानी ढङ्गमा चाहिँ रकमहरू बढाइएको, दाल चिनी जस्ता कुराहरूको कम्प्लेनहरू पनि बेला बेला आउने गर्छ। यहाँहरू समक्ष यस्ता समस्याहरू आउँछन् कि आउँदैन? यदि आयो भने यहाँहरूले गर्ने समन्वय कस्तो भइरहेको छ सर? हामीलाई पनि लगातार यस विषयमा चाहिँ सामाजिक सञ्जाल मार्फत म्यासेज मार्फत चाहिँ हामीलाई पनि आइरहेको छ। र आइरहँदाखेरि चाहिँ हामी सम्बन्धित ठाउँमा कहाँ कुन एरियामा आएको र कुन पसलबाट त्यस्तो भइरहेको छ उहाँलाई गएर चाहिँ अब उहाँले के गल्ती गर्नु भएको छ भने त्यसलाई चेतावनी दिने र भविष्यमा चाहिँ तपाईँले यस्तै कारबाहीको लागि चाहिँ हामीले चाहिँ नगरपालिका र जिल्ला प्रशासनलाई पनि अनुरोध गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले व्यवसायीहरू साथीहरूले पनि चाहिँ अहिलेको अवस्थामा चाहिँ मूल्य वृद्धि नगरिदिनु न भनेर अनुरोध गर्दै चाहिँ हामीले त्यो सम्बन्धित व्यवसायीहरूमा पनि पुग्ने गरेका छौँ। सर अब आम नागरिकहरूलाई कस्तो गुनासो पनि आइरहेको छ भने विशेष गरेर मेची नगरपालिका अनि मेची उद्योग वाणिज्य सङ्घले चाहिँ आफ्नो उद्योग वाणिज्य सङ्घको तर्फबाट गाडीहरू बेच्ने व्यवस्था गरेको छ सागसब्जीहरू। तर यहाँ नगरभित्र उत्पादन गर्ने थुप्रै नागरिकहरू हुनुहुन्छ, हाम्रा पनि सागसब्जीहरू छन्, हामीले पनि बेच्न पाउने वातावरणको सिर्जना गर्नुपर्छ, जसमा चाहिँ उद्योग वाणिज्य सङ्घले कुरा सुन्न मानिरहेको छैन भन्ने गुनासाहरू चाहिँ कतिको यथार्थ हुन्? के छ सर त्यस विषयमा? उत्पादित भएका वस्तुहरूलाई चाहिँ हामीसँग जोडिँदै गर्दाखेरि हामीले समन्वय गरेर ती गाडीहरूलाई चाहिँ हामीले त्यस ठाउँमा र त्यस क्षेत्रमा पठाउने गरिरहेका छौँ। र त्यस्तो गुनासोहरू केही चाहिँ यहाँहरू मार्फत पनि हामीलाई के आएको छ भने हामीलाई टिपाइदिनु भयो भने हामीले त्यसलाई पनि हल गर्नेछौँ। ठिक छ, हामी समन्वय गर्ने प्रयास गर्छौँ। हामीलाई प्रत्यक्ष जानकारी गराउनु भएको छ। मेची उद्योग वाणिज्य सङ्घले एकतर्फी रूपमा आफ्नो व्यवस्थापन गरेको छ। यदि जनता नागरिकहरूमा पनि हामी त्यो पहुँच हामी चाहन्छौँ भन्ने कुराको जानकारी गराउनु भएको छ। हामी समन्वय गर्ने प्रयास गर्छौँ जसको लागि। अब अर्को विषय जस्तो यहाँले गैर खाद्यान्न भनेर तोकिरहँदाखेरि अर्को समस्या अर्को कम्प्लेन हामीलाई के पनि टिपाउनु भएको छ आम नागरिकहरूले व्यवसायीहरूले भने यो अहिलेको शैक्षिक सत्र सुरुवात हुने बेलामा चाहिँ स्टेसनरी व्यवसायीहरू हुनुहुन्छ जसले पुस्तक पसलहरू खोल्नु भएको छ। पुस्तक पसलहरू चाहिँ अहिले न त खाद्यान्नमा त पर्ने कुरै भएन, गैर खाद्यान्न पनि पर्न सकेन, जहाँबाट पत्र पत्रिकाहरू पनि बिक्री हुन्छ। यस्ता पसलहरूलाई ध्यान दिएन माथिको निकायबाट। मेची नगरले चाहेको भए केही गर्न सक्थ्यो कि भन्ने उहाँहरूको आग्रह अनुमय छ। यस विषयमा के भन्नुहुन्छ? अब पहिलो कुरा त सरकारले जे निर्णय गरेको छ त्यसैको सेरोफेरोमा बसेर स्थानीय पालिकाहरूले जिल्लाहरूले चाहिँ निर्णय गरिरहेको हुन्छ। र सरकारले नै यसलाई के अरे पुस्तक पसल स्टेसनरी पसलहरूलाई चाहिँ जनक शिक्षा सामग्री केन्द्र लिमिटेड पाठ्य पुस्तक बिक्रीको अनुमति लिएका पुस्तक पसलहरूलाई मात्रै खुल्ला गर्न दिने र पुस्तक ढुवानी गर्न दिने भनेर चाहिँ एउटा सरकारले नै जारी गरेको छ। त्यसैले गर्दाखेरि पनि र सरकारले जारी नगरेको कुराहरूमा चाहिँ स्थानीय पालिका र जिल्लाले कुनै पनि निर्णय गरेको छैन। त्यसैले चाहिँ अप्ठ्यारो परेको अवस्था हो। जस्तो यथार्थ के छ भने अब इँटा बिक्री केन्द्र अनि अन्य सामग्री बिक्री भइरहेको अहिलेको अवस्थामा चाहिँ लगभग पुस्तक पनि झनै अत्यावश्यक वस्तु जस्तै परेको अवस्था छ होइन। अब यहाँले भने जस्तो जनक शिक्षाका पुस्तकहरू बिक्री हुने पसलहरू मलाई लाग्छ अत्यन्तै कम रहन सक्छन्, जहाँ विद्यालयबाट पनि उपलब्ध हुन सक्छ। तर यद्यपि अहिले निजी स्कुलहरूको सङ्ख्या बढिरहँदाखेरि त्यहाँ अन्य पब्लिकेसनका व्यक्तिगत प्रकाशनका पुस्तकहरू बढिरहेको सङ्ख्यामा चाहिँ स्टेसनरीहरूले पनि अहिलेको सेवा पाउने उसमा चाहिँ कमसेकम इँटा बिक्री केन्द्र अन्य हार्डवेयरका पसलहरूको हकमा स्टेसनरी पनि जोडिनुपर्छ कि भन्ने हामीलाई पनि लागेको हो। यसमा चाहिँ यहाँहरूले गर्ने समन्वय माथिल्लो निकायमा अथवा स्थानीय तहमा गर्न सक्ने सम्भावना समन्वयको लागि चाहिँ के हुन सक्छ कि सक्दैन सर? आम व्यवसायीहरू र स्टेसनरी व्यवसायीहरू र यहाँहरूमा मार्फत पनि यो कुराहरू हामीलाई पनि अहिले अब जुन अलिक बढी रूपमा अवगत भएको छ। त्यसले गर्दाखेरि हामी अब यसले हाम्रो माथिल्लो निकायहरू स्थानीय सरकार र जिल्ला समन्वय समिति जिल्लाले जुन अहिले जिल्ला प्रशासनबाट भइरहेको छ र साथै नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत रहेर हामी केन्द्रमा पनि यो कुरा पुर्याउनेछौँ। सर अब अन्त्यमा मेची नगरमा सञ्चालनमा रहेका खाद्यान्नका पसलहरू अनि सँगसँगै अन्य पसलहरू खोलिने कुराहरू पनि पाइरहेको छ। यो मापदण्ड विपरीतका पसलहरू अथवा सरकारले नखोल भनेका पसलहरू पनि खोलेको अवस्थाहरू पनि हामी देखिरहेका छौँ। यसमा चाहिँ उद्योग वाणिज्य सङ्घको हिसाबले गर्ने समन्वय र यहाँका आम नागरिकहरूलाई चाहिँ अन्त्यमा तपाईँ के आग्रह अनुरोध गर्न चाहनुहुन्छ उद्योग वाणिज्य सङ्घको तर्फबाट? अहिले चाहिँ हामीले सरकारले नतोकिएका पसलहरू पनि के खोलेका हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई अनुरोध गरेर र चाहिँ यस्ता पसलहरू चाहिँ नखोलिदिनु हुन
र सरकारले निर्णय गरेका जे कुराहरू छन् त्यसलाई पालना गर्नु हुन चाहिँ उहाँहरूलाई अनुरोध गर्ने गरेका छौँ। र सँगसँगै अघि इँटा बिक्री केन्द्र भनेर भन्नुभयो, अब सरकारले चाहिँ विकास निर्माणका कामलाई आयोजनाहरूलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा चाहिँ हार्डवेयर र इँटाहरूलाई चाहिँ खुला गरेको छ र सँगसँगै विद्युत सामग्रीको बिक्रीको पनि सँगसँगै जोडिनुपर्छ भनेर विद्युत सामग्रीका बेच्ने पसलहरूबाट पनि मलाई धेरै व्यवसायीहरूबाट चाहिँ गुनासो आएको थियो। तर अब विद्युत सामग्री खास गरी चाहिँ के अरे निजी घरका प्रयोजनहरूमा मात्रै प्रयोग हुने भएकोले गर्दाखेरि सरकारले अहिले खुला गरेकोमा निजी घर बनाउनेलाई खुला गरिएको छैन। त्यसले गर्दाखेरि विद्युत सामग्री पनि रोकिएको अवस्था छ र आम व्यवसायीहरू र मेची नगरवासीहरू उपभोक्ताहरू सम्पूर्णलाई चाहिँ म एउटा आह्वान गर्न चाहन्छु कि यो एउटा कोरोना भाइरसका कारणले संसारै आक्रान्त भएको यस्तो विषम परिस्थितिमा चाहिँ यहाँहरूले चाहिँ सरकारले जुन गरिरहेको नियमहरू छ त्यसलाई पालना गरिदिनु हुन र आम रूपमा चाहिँ आफू पनि सुरक्षित रहन र सुरक्षा अरूहरूको सुरक्षाका लागि पनि सजग रहनुमा अनुरोध गर्दछु। हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद रेडियो साथी तथा जियाल दितालजीलाई। हुन्छ, हस्, धेरै धन्यवाद सर। यति बेला हामीसँग मेची उद्योग वाणिज्य सङ्घ मेची नगरका अध्यक्ष ऋषि तिमसेना जोडिनु भएको थियो। विशेष गरेर पछिल्लो समयमा मेची नगरमा खाद्यान्न ढुवानी अनि सब्जीका फसलहरूको व्यवस्थापन र यो गाउँ गाउँमा सब्जीहरू ढुवानी गर्ने गाडीहरू व्यवस्थापन गरिएको छ र आम नागरिकहरूबाट चाहिँ सबै आम नागरिकहरू पहुँच पुग्न पाएको छैन, जसले सागसब्जीहरू लगाउनु भएको छ र जसरी खाद्यान्नको ढुवानीहरूमा थप व्यवस्थापन गर्न जरुरी देखिएको छ। त्यसमा चाहिँ थप समन्वय के गर्न सक्छ मेची उद्योग वाणिज्य सङ्घले र यहाँ खुलिरहेका पसलहरूको थप व्यावहारिक कार्यान्वयनमा कसरी जान सक्छ, कसरी नियन्त्रण गर्न सक्छ। अन्य पसलहरू पनि खुलिरहेको अवस्था छ। सँगसँगै स्टेसनरी लगायतका अन्य व्यवसायहरूले पनि यो अत्यावश्यक सूचीमा परिरहेको अहिलेको पछिल्लो अवस्था छ। यो शैक्षिक सत्र सुरु हुने लाग्दाखेरि सम्पूर्ण अभिभावकजीहरूले चाहिँ पाठ्यपुस्तक बारेमा जिज्ञासा राखिरहनु भएको छ अनि पत्र पत्रिकाहरू बिक्री पसलहरूलाई चाहिँ बन्द गर्नुपर्ने, प्रशासनबाट बन्द गर्नुपर्ने निर्देशन आइरहेको दुखेसो गर्नु भएको छ। हामी उहाँहरूको दुखेसोलाई पनि सुन्ने प्रयास गरिरहेका छौँ। यदि तपाईँमा पनि कुनै जिज्ञासा छन्, कुनै समन्वयको आवश्यकता छ, रेडियो साथी मार्फत अथवा मिडियाले कुनै गर्नुपर्ने पहल कदमीको बारेमा आफ्ना धारणाहरू राख्न चाहनुहुन्छ भने तपाईँ 023-563-029 मार्फत तपाईँ जोडिन सक्नुहुनेछ। हामी छोटो कोरोना ब्रेक लिन्छौँ। त्यस पछाडि यदि तपाईँमा अत्यावश्यक सामग्रीहरूको ढुवानी सँगसँगै आफ्नो सल्लाह सुझाव जिज्ञासा राख्न मन छ भने तपाईँले 023-563-029 मार्फत जोडिन सक्नुहुनेछ। एकैछिनको कोरोना ब्रेक लिन्छौँ, त्यस पछाडि कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। छोडी सुखी जीवनको संसार खोज्दै यहाँ सारा उन्नतका शिखर चुमिकन धरती बसेथ्यो जहाँ सोचेथे अब लौ फुल्यो जीवन यो सौरम्य वृन्दावन मेरा स्वप्न टुटे पर्यो विपद यो मर्दैछन् लाखौं जना लाग्थ्यो यो प्रविधि मुहान नगरी केही हुन्न कहिल्यै पनि धप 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 अलका पुरी सरी भई बल्नेछ जहिल्यै पनि सारा रोग निदान केन्द्र यही हो संसारकै खातिर कोरोना जब भित्रियो विफल भो विज्ञान नै आखिर बन्दै अपडेट मृत्युका खबरमा काट्दैछु कोठे दिन बढ्दैछन् भयका दुःखद क्षणहरू संसारमै छिनछिन चिल्ला गाडी ठुला भवन झिलिमिली व्यर्थै भए रमझमा कोरोना कलिकाल त्रास जगमा कहिले होला लौकमा सम्झिरहन्छु उता घरि घरि आमा र बाबा घर ढुक ढुक गर्छ मुटु दबिन्छ मन यो मेरो यहाँको छोरा बाँच्ने साहस वृद्धि गर्नु कसरी क्वारेन्टाइनकै भर मर्नैलाई कठै बिराई पठायो आइछु धेरै पर रुन्छन् दाजु दिदी र भाइ बहिनी भेटै नहोला भनी भक्कानो छोडी फोन गरे
पुरुषार्थ ईश्वर छ नि बाँचे भेट होला नरोए घरमा एक दिन त मर्नै छ नि अझै खै कटिला सरास यसले भण्डार भर्नै छ नि लागे रोग फगत एकान्त घरमा एक्लै बसी घोप्लिने भेट्नै हुन्न छोरा छोरी र प्रियतम कस्तो कठोर चोट दिने मर्दा मान्न त हुन्छ भेट कोहीको नसक्दती नै अब एक्लो मृत्यु गराउने कुदिनली आयो कोरोना जब पानी खुवाउन शिर समाउन पनि कोही हुन्न रे दर्दमा प्लास्टिक र्याप भई पुरिन्छ देह यो यही धरतीका गर्भमा भोग्नै पर्ने जे भोगेर मरुला बस्या छु जे होस् भनी खायो लाख बढी असत्य कोरोना संसारकै बोस बनी जाला भोग पुगेपछि कहरयो ईश्वरमा भक्ति गरौँ सारा शोक भुली जुधी स्वयंमा लौ आत्मशक्ति भरौँ जो जहाँ जसरी भए नि घरमै बस्ने प्रतिज्ञा गरौँ लुकेरै कोरोना यो भाइरसको वैतरणी सबले तरौँ लुकेरै कोरोना यो भाइरसको वैतरणी सबले तरौँ रेडियो साथी अ क्लासरूम बियोन्ड द स्कूल अहिले लकडाउनका कारण विद्यालयहरू बन्द छन् मेचीनगर नगरपालिकाले रेडियोबाट पठन पाठन गराउने कार्य शुरू गरेको छ रेडियो साथीमा कार्यक्रम रेडियो स्कूल कार्यक्रम रेडियो साथीको फेसबुक पेज रेडियोको मोबाइल एप्स र वेबसाइट रेडियोसाथी.com मा पनि सुन्न सकिनेछ 2077 जेठ 8 गते बिहान 10 बजेदेखि निरन्तर दैनिक प्रसारण समय कक्षा 5 र 6 का लागि बिहान 10 बजेदेखि 10:30 बजेसम्म कक्षा 7 र 8 का लागि बिहान 10:30 बजेदेखि 11 बजेसम्म कक्षा 9 र 10 का लागि बिहान 11 बजेदेखि 11:30 बजेसम्म सहयोगी संस्थाहरू शिक्षक महासंघ मेचीनगर प्याप्सन मेचीनगर र एन प्याप्सन मेचीनगर रेडियो साथी अ क्लासरूम बियोन्ड द स्कूल पुनः स्वागत गर्न चाहन्छु यो छोटो ब्रेक पछाडि कार्यक्रम कोरोना सेरोफेरोमा हुनुहुन्छ कार्यक्रम कोरोना सेरोफेरोमा हामी कोरोना भाइरस कोभिड-19 ले निम्त्याएको संकट यसबाट बच्नका लागि अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतनाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौं विश्वभर 50,85,504 जना व्यक्तिहरू संक्रमित रहँदाखेरि अहिलेसम्म 3,29,000 बढी व्यक्तिहरूले ज्यान गुमाउनु परेको तथ्याङ्क छ यद्यपि 20,21,000 भन्दा बढी व्यक्तिहरू चाहिँ निको भएर घर फर्केको तथ्याङ्क पनि छ प्राविधिक साथीले संकेत गर्दैनछ कोही श्रोता हाम्रो सम्पर्कमा आउनु भएको छ उहाँलाई स्वागत गरौँ कहाँबाट को हुनुहुन्छ हेलो हजुर नमस्कार नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ म मेचीनगर 8 हो अहिले 6 बाट खिल प्रसाद घिमिरे बोल्दै छु मेचीनगर 6 बाट खिल प्रसाद घिमिरे हजुर हजुर कार्यक्रम सुन्दै हुनुहुन्छ कार्यक्रम सुन्दै छु यो नागरिक कार्यक्रम समस्या पनि सुने ठीक छ के जिज्ञासा लिएर आउनु भएको छ मेरो एउटा सानो जिज्ञासा छ म एउटा पुस्तक व्यवसायी पनि हो र कार्यक्रम सुन्दै गर्दा यसभन्दा अगाडि हाम्रो उद्योग वाणिज्य अध्यक्षबाट पनि केही त जानकारी भयो यो चाहिँ नेपाल सरकारकै निर्णय हो अब हामीले चाहिँ यहाँबाट के गर्न सक्दैनौँ भन्ने कुरो उहाँबाट जानकारी पाइयो र पनि अब यो शैक्षिक सत्र चलिरहँदा होइन र हामीले ग्राहकहरू र अभिभावक विद्यार्थीहरूले पुस्तक पाइएन पुस्तक कहिले आउँछ पुस्तक आयो कि आएन भनेर यसो जानकारी दिँदा अलिअलि भेला पारेको किताबहरू पनि पुस्तकहरू पनि राम्रोसँगले बेच्न नपाइरहेको अवस्था छ यसबारेमा सम्बन्धित पक्षको ध्यान आकर्षण गराइदिनु रेडियो मार्फत भनेर अनुरोध गरेको छु के छ यहाँहरूलाई चाहिँ जस्तो पुस्तक पसलहरू खोल्नु भएको छ कि छैन कि अथवा नखोल्नु भन्ने निर्देशन केही छ कि कस्तो छ यहाँलाई जानकारी चाहिँ पत्रिकै मात्रै बेच्ने भनेर अलि अगाडि पनि हामीले मैले आफैले चाहिँ पसल खोल्या हो र यहाँ के अरे पुलिस पेट्रोलिङ गर्ने अब पुलिस त्यो प्रहरी अधिकृतले चाहिँ यो हामी तपाईहरुले बन्द गर्नुहोस्
यो हामीलाई खोल्न दिने अधिकार छैन, तपाईँले खोल्न पाउनुहुन्न भन्नेसम्मको एकचोटि हामीलाई अब त्यस्तो खालको व्यवहार पनि उहाँले गर्नुभएको थियो। त्यही भएर मैले चाहिँ हामीले चाहिँ सानो यसो 10 किलो मात्रै राखेर पत्रिकासम्म मात्रै बेच्ने हिम्मत गरिरहेको छु भनौँ न। भनेपछि अहिले तत्कालमा चाहिँ यहाँहरूलाई चाहिँ पसलहरू नखोल्ने भन्ने नै जानकारी छ होइन? अब ठिक छ, यहाँको जिज्ञासा भनेको चाहिँ अब पत्र पत्रिका लगायत अहिलेको सिजनमा पुस्तक पसलहरूलाई बन्द गरिएको अवस्था छ, पाउनुपर्ने भन्ने कुरा होइन? ठिक छ, हामी अब आज पनि उद्योग वाणिज्य सङ्घ मार्फत जोडिएका थियौँ होइन? अब यहाँको स्थानीय सरकारसँग पनि यो कुरा पुर्याउने चाहिँ हामी प्रयास गर्छौँ। यद्यपि नेपाल सरकारले के निर्णय गर्छ यो चाहिँ सिङ्गो देशको समस्या पनि हुनसक्छ। यद्यपि यहाँ चाहिँ गाउँमा जोडिनु भएको प्रत्यक्ष अभिभावकहरूसँग जोडिएको आधारले पनि यहाँले आफ्नो सल्लाह सुझाव राख्नु भएको छ। हामी चाहिँ यसको लागि आवश्यक समन्वय गर्ने प्रयास गर्नेछौँ आगामी भागहरूमा है त। अभिभावकहरूकै माग अनुसार हामीले किताबहरू सङ्कलन पनि गऱ्यौँ। एक ठाउँबाट मात्रै ल्याएर हुँदैन, धेरै ठाउँबाट भेला पार्नुपर्ने हुन्छ होइन? त्यो भेला पारेको किताबहरू, सङ्कलन गरेको किताबहरू पनि राम्रोसँगले सुविधासँगले बेच्न पाइएन। ठिक छ, हामी आवश्यक समन्वय गर्ने प्रयास गर्नेछौँ है त यसको लागि। हुन्छ, हस्। यति बेला हामीसँग मेचीनगर 6बाट खिलप्रसाद घिमिरे जोडिनु भएको थियो। विशेष गरेर उहाँले पनि अघि हामीले उठाएको विषयको बारेमा केन्द्रित गरेर कुराकानी गर्नु भएको छ। यदि तपाईँमा पनि यस्ता समस्याहरू छन्, थप आवश्यक समन्वयको चाहनुहुन्छ, समन्वयको भूमिका चाहनुहुन्छ मिडिया मार्फत भने तपाईँ 023-563-029 मार्फत जोडिन सक्नुहुनेछ। विशेष गरेर चाहिँ यो पछिल्लो समयमा स्टेसनरी व्यवसायहरूबाट यो आवाज आइरहेको छ र यद्यपि हामी सम्बन्धित निकाय समक्ष यो कुरा पुर्याउने हामी प्रयास गर्नेछौँ। अभिभावकज्यूहरूमा चाहिँ यदि पुस्तकहरूको व्यवस्थापन हुन सकुन् भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू घरबाटै पढ्न सक्ने अवस्था पनि सृजना हुन सक्छ। र यहाँलाई जानकारी गराउँ, मेचीनगर नगरपालिकाले आजबाट चाहिँ रेडियो मार्फत कक्षा सञ्चालन गर्ने जानकारी पनि गराएको छ। यदि अभिभावकजीहरूमा पुस्तकहरू पुगेको खण्डमा नानीहरूलाई घरमै बसेर पढ्नको लागि यसले मद्दत पनि पुर्याउनेछ। हामी आग्रह पनि गर्छौँ स्थानीय सरकारलाई। जसरी केही समय अगाडि हामीलाई जानकारी प्राप्त भएको थियो मेचीनगरमा चाहिँ पुस्तकहरू ढुवानीका लागि मेचीनगरका विद्यालयहरूका सङ्गठनहरू, विद्यालयका नेतृत्वहरू बिचमा र नगरपालिका बिचमा चाहिँ विद्यालयका पाठ्य पुस्तकहरू खरिद गर्ने क्रममा गाडीहरूलाई पास उपलब्ध गराउने, ल्याउन दिने भन्ने किसिमको सहमति भएको जानकारी हामीले नै प्रसारण गरेका थियौँ। यसबीचमा चाहिँ अब पुस्तकहरूलाई बिक्रीका लागि चाहिँ मेचीनगरले कस्तो व्यवस्थापन गर्न सक्छ अथवा पछिल्लो समयमा निर्णय फेरिएको हो अथवा के हो भन्ने विषयमा हामी जानकारी लिने प्रयास गर्नेछौँ आगामी भागहरूमा। र यहाँमा पनि थप कुनै आवश्यक समन्वयको जरुरत छ भने यहाँले 023-563-029 मार्फत जोडिन सक्नुहुन्छ। हामी जनता माझमा जाने प्रयास गरिरहेका छौँ, यहाँहरूमा आवश्यक समन्वय गर्ने प्रयास गर्नेछौँ। यहाँले म जानकारी गराउँदै थिएँ मेची कोरोना भाइरस कोभिड-19बाट चाहिँ झापाको वृत्तामन नगरपालिकाले नगर सिल गरिरहँदाखेरि मेचीनगर नगरपालिका जहाँ भारतीय सिमानासँग जोडिएको नाका पनि हो, नगरपालिका पनि हो, जहाँबाट चाहिँ सयौंको संख्यामा भारतीयहरू भित्रिन सक्ने अवस्था छ र भारतमा रहेका नेपाली कामदारहरू भित्रिएको जानकारी पनि आइरहेको छ। यसमा चाहिँ नगर सरकारले कस्तो व्यवस्थापन गरिरहेको छ, क्वारेन्टाइनको व्यवस्थापन अझ चुस्त दुरुस्त हुन आवश्यक छ। यस विषयमा हामी निरन्तर खबरदारी गरिरहेका छौँ। कोरोना भाइरस कोभिड-19ले आक्रान्त बनाइरहेको अहिलेको अवस्था छ। नेपालमा मात्र संक्रमितको संख्या 444 पुगिरहँदाखेरि 2 जना व्यक्तिहरूले ज्यान गुमाउनु परेको अवस्था छ र झापामा पनि संक्रमितको संख्या बढिरहेको छ, 27 पुगिरहेको छ। यसमा उच्च सतर्कता अपनाउन जरुरी छ। यहाँलाई तथ्याङ्क बारेमा पुनः जानकारी गराउँ, विश्वभर 50,85,000 भन्दा बढी व्यक्तिहरू संक्रमित भइरहँदाखेरि अहिलेसम्म 3,29,000 भन्दा बढी व्यक्तिहरू निधन हुनुभएको छ र जसबाट चाहिँ 20,21,000 भन्दा बढी व्यक्तिहरू निको भएर घर फर्किएको तथ्याङ्क पनि छ। यसरी हेर्दाखेरि संक्रमितहरू बढ्दै जाँदाखेरि मृत्यु हुनेको संख्या केही देशलाई तुलना गर्ने हो भने केही देशहरूको तुलनामा नेपाल केही सुरक्षित रहेको हामी अनुमान त लाउन सक्छौँ। तर यद्यपि विज्ञहरूले, जनस्वास्थ्य विज्ञहरूले नै नेपालमा संक्रमण जुनसुकै बेला पनि फैलिन सक्छ, WHO ले चाहिँ हजारौंको संख्यामा संक्रमितहरू थपिन सक्छन् भन्ने संकेत हामीलाई गरिरहेको छ भन्ने जानकारी पनि हामीले केही समय अगाडि प्राप्त गरेका थियौँ। नेपालको सन्दर्भमा हेर्ने भने 444 जना संक्रमित रहँदाखेरि 45 जना त निको भएर घर फर्किनु भएको अवस्था छ। विश्वका केही देशहरूलाई हामीले हेर्ने हो भने 400 भन्दा कम संक्रमित भएको मुलुकहरूमा पनि मृत्युको संख्या केही बढेको पाएको छौँ हामीले। जस्तो यमनलाई हेर्ने भने 183 जना संक्रमित रहँदा 30 जना व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क छ। त्यस्तै लाइबेरियामा पनि तथ्याङ्क डरलाग्दो छ, जसमा 238 जना संक्रमित रहँदाखेरि 23 जना व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क छ। त्यस्तै कंगो अनि मोन्टेनेग्रो लगायतका मुलुकहरूमा पनि 400 भन्दा कम संक्रमित रहँदाखेरि मृत्यु हुनेको संख्या 15 रहेको छ, जहाँ मोन्टेनेग्रोमा चाहिँ 224 जना व्यक्तिहरू संक्रमित रहँदा 9 जना व्यक्तिहरूले ज्यान गुमाएको
गुमाएको तथ्याङ्क छ। त्यसै गरेर कङ्गोमा 420 जना संक्रमित रहँदा 15 जना व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क छ। अनि मैले अघि पनि भने यमनमा 183 जना मात्र संक्रमित रहँदाखेरि 30 जना व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्कको बीच नेपाल केही सुरक्षित रहेको अथवा नेपालमा चाहिँ कोरोनाले अथवा आक्रान्त अनि भयावह अवस्था त लिएको हामी देख्न सक्दैनौँ। तर यो तीव्र गतिमा फैलिरहेको संक्रमण जुनसुकै बेला पनि महामारीको रूपमा लिन सक्छ भन्ने सङ्केत चाहिँ हिजो मात्र पनि झापामा एकै दिन थप 15 जनामा संक्रमण देखिँदाखेरि यो तथ्याङ्कलाई हामी आकलन गर्न सक्छौँ। यसरी हेर्ने हो भने विश्वका केही मुलुकलाई हेर्ने हो भने अहिले रसिया तीव्र गतिमा संक्रमण फैलिरहेको छ। यहाँलाई जानकारी गराउँ, रसियामा चाहिँ केही हप्ता अगाडि मात्र लकडाउनलाई खुकुलो पारिँदाखेरि एक हप्ताको दौरानमा मात्र 1 लाख बढी संक्रमितहरू थपिएको हामीले जानकारी प्राप्त भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले चाहिँ यो समाचार लेखिरहेका छन्। यसरी हेर्दाखेरि रसिया अहिले सबैभन्दा धेरै संक्रमित हुने देशहरूको सूचीको दोस्रो नम्बरमा परेको छ। अमेरिका पछाडि रसिया देखिएको छ, जहाँ 3 लाखभन्दा बढी व्यक्तिहरू एकैसाथ संक्रमित हुनुभएको छ र मृत्यु हुनेको संख्या रसियामा यद्यपि केही कम छ। रसियामा 3,08,000 बढी व्यक्तिहरू संक्रमित भइरहँदाखेरि मृत्यु हुनेको संख्या 2,900 मात्र छ। यद्यपि ब्राजिलमा चाहिँ तेस्रो सूचीमा रहेको ब्राजिल, जसमा 2,93,000 संक्रमित रहँदाखेरि 18,000 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क छ। स्पेनमा पनि 27,000 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क छ। त्यसै गरी बेलायतमा पनि बेलायत 5औं नम्बरमा संक्रमित रहँदा मृत्यु हुनेको संख्या हेर्ने हो भने बेलायत दोस्रो नम्बरमा पर्छ, जहाँ 35,000 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क छ। त्यस्तै इटाली, फ्रान्स, जर्मनी लगायतका देशहरूमा पनि संक्रमण फैलिरहेको छ। टर्की, इरान अनि इन्डिया, त्यसै गरेर पेरू लगायतका देशहरूमा संक्रमितको संख्या 1 लाख भन्दा बढेको छ। छिमेकी राष्ट्र भारतलाई हेर्ने भने संक्रमण अत्यन्तै तीव्र गतिमा फैलिरहेको छ। 1,12,028 जना संक्रमित रहँदाखेरि अहिलेसम्म करिब 3500 व्यक्तिहरूले ज्यान गुमाएको तथ्याङ्क छ। जुन मुलुकबाटै सयौंको संख्यामा नेपालीहरू नेपाल भित्रिरहेका छन्। हामीले आवश्यक सतर्कता सावधानी अपनाउन जरुरी छ। त्यहाँबाट आउने नागरिकहरूलाई उच्च सतर्कतापूर्वक क्वारेन्टाइनमा व्यवस्थापन गरिनुपर्छ भन्ने हामी यो आवाज पनि गर्छौँ, आग्रह गर्छौँ। सम्बन्धित सरकार अनि स्थानीय तहले पनि यसको व्यवस्थापन गरिरहेको छ। झापामा मात्र उच्चस्तरीय संयन्त्रको बैठक बसेर क्वारेन्टाइनलाई थप कसरी व्यवस्थापन गर्ने, भारतबाट आउने नेपाली नागरिकहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा थप पहल कदमीहरू भइरहेका छन् र हामी व्यवहारिक कार्यान्वयनको अपेक्षा गर्छौँ। हामी निरन्तर खबरदारी गर्नेछौँ। क्वारेन्टाइन व्यवस्थापनको अभियान अहिले कहाँ पुगिरहेको छ, यसरी सयौंको संख्यामा भारतमा रहेका नेपालीहरू आइरहँदाखेरि तिनलाई कहाँ राखिएको छ, यसको विषयमा थप जानकारी लिने हामी प्रयास गर्नेछौँ। आगामी भागहरूमा कार्यक्रम कोरोना सेरो मार्फत यहाँलाई चाहिँ जानकारी गराउने प्रयास गर्नेछौँ। यहाँलाई जानकारी गराउँ, रेडियो साथीले आजबाट रेडियो स्कुल भन्ने कार्यक्रम सञ्चालन गर्दैछ, जुन कार्यक्रम दैनिक बिहान 10 बजेदेखि 11:30 सम्म चल्नेछ र हामीले जानकारी गराइरहेका छौँ। यहाँलाई रेडियो स्कुल मार्फत चाहिँ विद्यार्थी भाइ बहिनीले घरमै बसेर पढ्ने वातावरणको सृजना हुनेछ, जहाँबाट चाहिँ मेचीनगर नगरपालिकाले व्यवस्था गरेको छ। दैनिक प्रसारण समय चाहिँ 10 बजेबाट 11:30 सम्म तोकिएको छ र मेचीनगरका विभिन्न विद्यालयहरूमा कार्यरत अनि मेचीनगरका सामुदायिक तथा संस्थागत विद्यालयमा कार्यरत विषय विज्ञहरू मार्फत चाहिँ पठन पाठन हुनेछ। यसमा सबैको सहभागिताको लागि हामी आग्रह गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई पनि उक्त कक्षाबाट चाहिँ बढीभन्दा बढी लाभ लिनको लागि हामी आग्रह गर्छौँ। कक्षा 5 देखि 10 सम्म हामीले कक्षा विभाजन गरेका छौँ। मेचीनगर नगरपालिकाको समन्वयमा कक्षा 5 र 6 का लागि 10 बजेदेखि हामीले समय तोकेका छौँ। त्यसै गरेर कक्षा 7 र 8 को लागि 10:30 देखि 11 बजेसम्म पठन पाठन सञ्चालन हुनेछ भने कक्षा 9 र 10 को हकमा 11 बजेदेखि 11:30 बजेसम्म पठन पाठन हुनेछ र विषयहरूको हकमा मेचीनगर नगरपालिकाले दिएको जानकारी अनुसार समन्वय अनुसार चाहिँ विषयगत भाषागत विषयहरूलाई चाहिँ उच्च प्राथमिकतामा राखेर हामीले पठन पाठनलाई सञ्चालन गराउनेछौँ। यहाँले सो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। मेचीनगर नगरपालिका अनि यहाँका शिक्षक महासंघ मेचीनगर, प्याप्सन एन्ड प्याप्सन मेचीनगरको यो समन्वयमा सहयोगमा चाहिँ यो कार्यक्रम उत्पादन भइरहेको छ। हामी सबै विद्यार्थी भाइ बहिनीहरूको सहभागिताको अपेक्षा गर्छौँ। सम्पूर्ण अभिभावकजीहरूमा पनि आग्रह गर्न चाहन्छौँ, कार्यक्रम रेडियो स्कुल मार्फत भाइ बहिनीहरूलाई घरमै बसेर पढ्ने वातावरणको सृजना गर्ने जुन अभियान ल्याएको छ मेचीनगर नगरपालिकाले रेडियो साथीको पहलमा, रेडियो साथी मार्फत यहाँले आफ्ना भाइ बहिनीहरूलाई चाहिँ सुसूचित गराउन सक्नुहुन्छ, पठन पाठनमा सहभागी गराउन सक्नुहुन्छ। लकडाउनको अवस्थामा घरमै बसेर पढ्ने वातावरणको सृजना गर्नको लागि कार्यक्रम रेडियो स्कुल प्रभावकारी बन्ने हामीले अपेक्षा लिएका छौँ। कार्यक्रम कोरोना सेरोफेरोबाट आजको लागि भने बिदा मागेर जाने बेला भइसकेको छ। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संक्रमण बढिरहेको छ, सचेत रहनुहोस्, सजग रहनुहोस्, रेडियो साथीको हरपल साथमा रहनुहोला। यहाँसँग कुनै सूचना सम्प्रेषण भएमा पनि यहाँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। साथसाथै रेडियो साथीले विभिन्न समय समाचार बुलेटिनहरू सञ्चालन गरिरहेको छ, प्रसारण गरिरहेको छ। यहाँलाई चाहिँ थप सुसूचित गराउनका लागि रेडियो साथी हरदम पहल गरिरहेको छ, प्रयास गरिरहेको छ। यहाँले सुनेर साथ दिनुहुने
हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। पुनः यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यक्रम कोरोना सेरेफम आजको भागमा जोडिने हुने बिर्तामोड नगरपालिकाको उपमेयर पवित्र महत्रा प्रसाई, त्यसै गरी मेची उद्योग वाणिज्य संघका अध्यक्ष ऋषि तिमसेना अनि आफ्नो सल्लाह सुझाव राख्नुहुने खिल प्रसाद घिमिरेज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। रेडियो साथीको अर्को भागमा चाहिँ हामी कार्यक्रम कोरोना सेरेफम मार्फत पुनः उपस्थित हुनेछौँ। सचेत रहनुहोस्, सजग रहनुहोस्, प्रत्येक 20 मिनटमा साबुन पानीले हात धुन नभुल्नुहोला। नमस्ते। यहाँको बाँकी पल सुखसँग बितोस्।